खाइलाई दाउ भयो मलाई सधैँ, मलाई सधैँ मुटुको घाउ भयो। दैला मुनि जाऊ भन्दै निष्ठुरे तिमी कहाँ छौ। सचिनले त भन्दैछन् कि गीत चाहिँ गाउनु, माया प्रेम चाहिँ नलाउनु नि, फेरि धोका दिन्छन्, छोडेर जान्छन् भन्नुहुन्छ सचिनले। जस्तै म गाउँदै जाँदाखेरि सचिनको बारेबाट मैले अब बुहारी बनाउँछु भन्ने गीत गाएँ अरे, अनि यो बुहारी बनाउँछु भन्दा उसको कन्सेप्टमा त्यस्तो आयो बाबु सचिनको घुमन त दिमाग। ए बसौँ एकछिन दोहरी खेली भेट भयो, गुलमेली गुलमेली ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर। दोहरी खेली भेट भयो, गुलमेली गुलमेली ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर, मन जितिन कान्छीले मिठो बोलेर। के छ हजुर ठिक छ भनेर एउटा ट्याक्क सालिन शब्द नेपालीहरूको मनमा बस्ने शब्द हो नि त त्यो त्यो राम्रो शब्द बोल्नाले चाहिँ त्यही शब्दलाई नराम्रो तरिकाले उल्टो गाएर उल्टाएर गरिदियो भए अनि कति नराम्रो हुन्थ्यो। त्यो उसले सोध के छ हजुर भन्दा ठिक छ हजुर, हजुरको के छ भन्ने त्यो शब्दले गर्दा मेरो छोरा चाहिँ भाइरल भयो। अब चाहिँ यहाँ धेरै अन्यत्रै कुराहरू धेरै छरिरहेछन् बाहिर बाहिर, मलाई यो त्यति थाहा नि छैन। जहाँसम्म सचिन बाबुको कुरा छ, उहाँलाई राजी खुसीका साथ कसैले यदि लाखौँ पारिश्रमिक दिन्छ भने पनि कसैको पेट पोल्नु जरुरी छैन, माया ममता स्नेहले दिएको। एउटा कुरा थाहा छ, नेपाली सिनेमा इन्डस्ट्रिजको महानायक राजेश हमालज्यूसँग पनि उहाँले स्क्रिन सेयर गरिसक्नुभयो, नट अ जोक। 3 मिनटको भिडियो गरिदिन ल, म यहाँ चाहिँ विज्ञापनको 3 मिनटको शब्द बोलिदिनु पर्यो ल, 3 लाख रुपियाँ दिन्छौँ भनेर मलाई ठुलै मान्छेले भने यहाँ काठमाडौँमा भन्ने कुरा त अफर कति आए आए, तर मैले त्यहाँ लगेर पैसाकै लोभ गर्ने भने त मैले त्यहाँ लगेर गराउन सक्थेँ होला नि त, मलाई त पैसाको लोभ गर्ने। अरे बाबा, माया प्रेमले कसैले करोडको सम्पत्ति दियो भने पनि कसै के टाउको दुखाइ बकस पाउनु भयो भने पनि के हुन्छ, उहिले उहिले मान्छेले जोत्दाखेरि सुनको घ्याम पनि फेला पारे होला नि, त्यसलाई खुनखुत्र उतार्ने। म भन्न चाहन्छु धेरै धेरै धन्यवाद, म पुण्य गौतम, तेजेन्द्रजी, सचिनजीको बुवा र नेपाली चाबी हामी यहाँ छौँ। पक्कै पनि आज हामीहरू विशेष गरी सचिन परिवारको बुवासँग बसेर विशेष गरी पछिल्लो समयमा चाहिँ धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्नु भएको पुण्य गौतम सर हुनुहुन्छ, साथमा चार्लीजी हुनुहुन्छ। आज विशेष गरी हामीहरू चाहिँ सचिन परिवारको बारेमा कुराकानी गर्दैछौँ, जुन पछिल्लो समयमा चाहिँ सचिन परिवार भनिसकेपछि धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल हुनुहुन्छ र आज उनै मनमुटुमा बस्न सफल हुनुभएका सचिन परिवारको बारेमा कुराकानी गर्दैछौँ, जुन चाहिँ के छ हजुर भन्दाखेरि मलाई ठिक छ हजुर भनेर चाहिँ धेरै दर्शक श्रोताको मन जित्नु भएको थियो। खास भनेर भन्नु पर्दाखेरि बुझ्ने तरिकाले भन्दाखेरि चाहिँ भाइरल हुनुभएको थियो र चाहिँ आजको दिनमा चाहिँ सचिन परिवार चाहिँ भ्याइ नभएछ, उहाँलाई चाहिँ सुटिङ सँगसँगै गीत रेकर्डिङ गर्न, साथमा उहाँ चाहिँ अहिले चाहिँ पढ्दै पनि भएको अवस्था हो, जुन बेला चाहिँ हामीहरूले अन्तर्वार्ता लिने क्रममा चाहिँ पैसा नभएर चाहिँ हामी मैले पढ्न पाएको होइन, पैसा दिन पऱ्यो के अरे भन्ने खालका ती विभिन्न भिडियोहरू पनि भाइरल भएका थिए, यसै यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। सुरुमा म सोध्न चाहन्छु सचिन परिवारको बुवालाई नै म सोध्न चाहन्छु, के छ सचिनको हालखबर अहिले पछिल्लो समयको? अहिले धेरै राम्रै छ, अहिले पछिल्लो समयमा राम्रै भइरहेको छ अहिले, त्यसमा चाहिँ अब धेरै दर्शक श्रोताहरूले त अब मन पारिदिनु भएको छ अब छोरालाई होइन, अझै पनि अब धेरै गर्नु छ, भर्खर भर्खर पोलाएको मान्छे हो, भर्खर त्यो चाहिँ फुलको कोपिला लागिरहेको छ भर्खर, अब त्यो फोक्रिन बाँकी नै छ, अब धेरै गर्नु छ अहिलेको पछिल्लो समयमा, अब भनौँ न 2 महिना 3 महिना हुन लागिसक्यो, 3 महिना नि भएको छैन, 2 महिना पुरै पनि भएको छैन होला जस्तो लाग्छ होइन, त्यो यो पिरियडमा आएर अब बाबुले कति 6-5 जति गीत आफै गाए, अनि गीतहरू रेकर्ड पनि भयो, भिडियोहरू बाहिरिएका बाहिरै छन् होइन, आज पनि रिलिज भयो एउटा, दुइटा भयो आज, जुझिया छ बाबुको गीत, दुइटा कम्पनीले दुइटा आज एकैचोटि फालिदिनाले जुझिया छ,
उनीहरूको नि कम्पिटिसन छ कम्पनीको नि होइन. अब एउटा म्युजिक कल्चरले गर्दाखेरि अब गीत गाउने हुनाले भाइरल भयो हो. अब के छ हजुर ठिक छ भनेर एउटा ट्याक्क शालीन शब्द नेपालीहरूको मनमा बस्ने शब्द हो नि त त्यो त्यो राम्रो शब्द बोल्नाले चाहिँ त्यही शब्दलाई नराम्रो तरिकाले उल्टाएर गरिदियो भए अनि कति नराम्रो हुन्थ्यो. त्यो उसले सोध के छ हजुर भन्दा ठिक छ हजुर हजुरको के छ भन्ने त्यो शब्दले गर्दा मेरो छोरा चाहिँ भाइरल भयो हो. अब चाहिँ यहाँ धेरै अन्यत्रै कुराहरू धेरै छरिरहेछन् बाहिर बाहिर मलाई यो त्यति थाहा नै छैन. अब खास अन्यत्री कुरा गर्दै गर्दा जुन चाहिँ सचिन परिवारको चाहिँ 30-50 रेट भन्ने कुरो छ नि यो चाहिँ खास के हो वास्तविकता. यो छोरो बिक्री गर्न ल्याएन मैले छोरालाई चाहिँ नि मैले 50,000 दिन्छौ भने गीत गाउन दिन्छु पनि मैले भनेको छैन. मलाई पैसाको त्यो पैसा म फ्रीमा नि गरिदिन सक्छु. म पैसाको मात्रै भोगी भएर म पैसा नभएर मैले छोरालाई यहाँ ल्याएको होइन. छोराको एउटा कला र गला देखेका हुनाले मलाई यहाँ झिकाउनु भयो काठमाडौँमा इन्द्रणी समाजले झिकाउनु भयो इन्द्रणीले भनौँ उहाँले झिकाएर मैले यहाँ पढाउनको लागि मसँग पैसा थिएन भनेको थिएँ. मैले छँदा पनि छैन कलेज अब लकडाउन लामो समय भयो बजारमा बसिन्थ्यो अब काम चलेन. अब त्यो समयको पिरियडमा आउँदाखेरि पछिल्लो समयमा आउँदा समयले नि साथ दिँदै गयो लकडाउन पनि हट्दै गयो बाबुको चाहिँ अब त्यहाँ चलपल हुन थाल्यो बजारमा. अब मिडियाकर्मी साथीहरू नि गइराख्नु भयो होइन उहाँले अब मेन मेरो बाबुको चाहिँ एउटा शब्द भाइरल भएर ट्रेनिङमा परेको भाइरल शब्द ट्रेनिङमा पर्ने भनेको सानो कुरा त होइन नि त. सचिन परिवारको एउटा चाहिँ बोलीको चाहिँ शैली हुनपर्छ मान्छेसँग भन्ने मेरो चाहिँ धारणा हुन्छ. ठिक छ म चाहिँ पुण्य गौतम सरसँग थोरै भन्न चाहन्छु. जुन चाहिँ पछिल्लो समयमा चाहिँ जुन सचिन परिवारको विषयमा चाहिँ एउटा विवादित कुरोहरू पनि भइरहेको छ जुन चाहिँ सचिन परिवारले चाहिँ 30-50,000 लिने भन्ने विषयमा होइन त्यो सँगसँगै तपाईँ पनि त्यसमा मुछिनु भएको छ र तपाईँ विभिन्न मिडियाहरू बोल्दै आउनु भएको छ होइन सचिन परिवारको विषयमा यो जुन विवादित विषय छ यसमा चाहिँ बोल्दै आउनु भएको छ. जुन चाहिँ आज सचिनको बुवा सँगै हुनुहुन्छ होइन खास तपाईँ यो विवादमा चाहिँ पटक पटक यस्ता विवादमा मुछिनुको कारण चाहिँ के हो. होइन म कुनै रहर पाल्दिनँ विवादको भाउ त मलाई छैन. यस प्रकारको विवादमा मुछिनु कन्ट्रोभर्सीमा मुछिनु मेरो सौख पनि छैन. सायद मेरो कुण्डलीमा राहु र केतुले बढी ताण्डव गर्छन् होला. बेला बेलामा यस खालका उत्पट्याङ घटना र अभिव्यक्तिहरू विभिन्न मान्छेले दिन्छन् र पुण्य गौतमलाई यसो आलोचना गऱ्यो भने पनि हामी भाइरल हुन सक्छौँ भनेर पनि केही मान्छेले सोच बोकेका हुँदा हुन्. जहाँसम्म सचिन बाबुको कुरा छ उहाँलाई राजी खुसीका साथ कसैले यदि लाखौँ पारिश्रमिक दिन्छ भने पनि कसैको पेट पोल्नु जरुरी छैन. माया ममता स्नेहले दिएको एउटा कुरा थाहा छ. नेपाली सिनेमा इन्डस्ट्रिजको महानायक राजेश हमालज्यूसँग पनि उहाँले स्क्रिन सेयर गरिसक्नुभयो नट अ जोक. र त्यस कारणले गर्दाखेरि सचिन बाबु लड्तर प्रतिभा होइन. उहाँको पिताजी हेर्नुहोस् यहाँ बोलिरहनु भएको छ. आज मैले उहाँलाई के को उपवाद दिएको छु भने लालटिन मुनिको मैन्टोल मुनिको अध्ययारो आफू जलेर अरूलाई प्रकाशित गर्नुभएको छ. उहाँले आफ्नो कुलदीपक मानिएको आफ्नो अत्यन्तै प्रतिभाशाली छोरोको खुसीको निम्ति उहाँले आफ्ना सारा सुखहरू लुटाइरहनु भएको छ. के गर्नु भएन उहाँ आफै पनि गायनमा लागेको मान्छे अहिले एक दुई टुक्रा गाउनु पनि होला. म उहाँ जस्तो एउटा आदर्श पितालाई धन्यवाद दिन चाहन्छु जसले आफ्नो सुपुत्रलाई कुलदीपकलाई अगाडि बढाइरहनु भएको छ. उहाँलाई कत्रो चोट लाग्यो होला यसो भनिदिने 40,000 लिनुभयो अरे. अरे बाबा माया प्रेमले कसैले करोडको सम्पत्ति दियो भने पनि कसै के टाउको दुखाइ बकस पाउनु भयो भने पनि के हुन्छ. उहिले उहिले मान्छेले जोत्दाखेरि सुनको घाम पनि फेला पारे होलान् त्यसलाई खुनखुत्र उतार्ने. म भन्न चाहन्छु जस्टिन बिबरको आज कति रेट छ थाहा छ. यो कुरा थाहा छ. यो कुरा पहिला याद गर्नुहोस् गुगल सर्च गर्नुहोस्. अमेरिकाका महान गायक भन्दा बढी बेबी बेबी ओ गाउने त्यो फुच्चे क्यानाडाली क्यानाडाको गायक जस्टिन बिबरको रेट कति छ. रानु देवीको नेपाली भर्जन भन्न चाहन्छु ल म सचिनमा केन्द्रित हुन्छु. धन्न अहिले मुस्लिम एकजना राम्रो गायक आउनु भएको छ खानजी उहाँको कसो यहाँ आलोचना भएन हुन बेर छैन. र दुईटा कुरामा मलाई घनघोर आपत्ति छ. एउटा कुरो स्टुडियोमा सचिन बाबु जस्ता प्रतिभाहरू गइसकेपछि स्टुडियो नै जगमग भयो दर्शकहरूलाई एउटा खालको सद्भाव जाग्यो अनि उहाँलाई चाहिँ पेट भत् बत्ती पोलेको छ ईर्ष्या भएको छ बाख्राको खोर जस्तो भयो अरे के स्टुडियो बाख्राको खोर जस्तो के. उहाँले प्रकाश ओझाको त्यो गीत अघिल्लो रात सुनेर आउनुभएको थियो भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने टाइपको अनि उहाँले हुटिट्याउले आकाश थामे जस्तो फिस्टाले बाँस नुहे जस्तो भ्रम पाल्ने अनि सङ्गीतको विषयमा उहाँले हेडमास्टर हुनुपर्ने
तपाईँ कुन स्कुलको सङ्गीत महाविद्यालयको प्राचार्य हो जसले सचिन बाबुलाई सङ्गीत सिक्नुहोस् भनेर उपदेश दिनुभएको छ? उहाँ आफ्नो स्कुल पढिरहनु भएको छ, झोलाभरि किताब बोक्नु भएको छ, पढाइ अगाडि बढाइरहनु भएको छ, सङ्गीत पनि सिकिरहनु भएको छ। सारे गम पधानिसा त्यसको न्यूनतम ज्ञान उहाँमा छैन, गीत रेकर्ड भएको छ। र सचिन बाबु आज यत्र तत्र सर्वत्र भाइरल हुनुभयो। म चाहन्छु कि एउटा कुरा के भने, उहाँ शिल्पी समुदायको हुनुहुन्छ जसलाई दलित भनेर भन्छन् समाजमा, म दलित कहिले पनि भन्दिनँ, कोही दलित हुँदैन, मानिस ठुलो दिवाली हुन्छ जातले हुँदैन। सचिन बाबु एउटा देशभक्त, उहाँको पिता देशभक्त, अनि अर्को कुरो अद्भुत प्रतिभा छ त उहाँको दोषो, यो त उहाँको वरदान हो। सचिन बाबु तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई साथ दिन हामी तयार छौँ। कसले के भन्छ, कहाँ कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, म यो मेसोमा यति मात्रै भन्न चाहन्छु कि सचिन बाबु अगाडि बढाउनुहोस्, तपाईँ पढाइ अगाडि होस्। र विमलजी, तपाईँले समीक्षाले जस्तै ड्यामेज कन्ट्रोल गर्नुपर्छ, मलाई पनि नाना थरीको अभियोग लगाउनु भएको छ, यो विषयमा पछि कुरा गरौँला र उहाँले कन्फेसन्स गर्नुपर्छ। हिजो जुन तपाईँले विमल अधिकारीका कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँ विमल अधिकारीजीले हिजो एउटा मिडियामा अन्तर्वार्ता दिए भन्नुभएको थियो, जुन यो म चाहिँ सचिन परिवारको बुवासँग यो विषयमा चाहिँ जोडिन चाहन्छु। उहाँले भन्दै हुनुहुन्थ्यो जुन बाल अधिकारको शोषण भयो भन्ने विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। कसले भन्नुभएको जुन बाल अधिकारको शोषणका कुरा गर्दै गर्दाखेरि, जस्तै होटेलमा मान्छेहरूले चाहिँ भाँडा माझ्न लगाएका बाल बालिकाहरूलाई होइन, मैले उनीहरूको मात्रै बाल अधिकार शोषण हुने होइन कि, जुन चाहिँ राति टी सर्टको भरमा 12-1 बजेसम्म चाहिँ तपाईँको काम गर्ने बाल बालिकाहरूले पनि त्यो सुटिङ गर्नु पनि त्यो एउटा काम होइन, त्यो पनि एउटा बाल अधिकारको शोषण भइरहेको छ भन्ने खालको कुरा आइरहेको छ। होइन यस्तो हुन्छ, अब के हुन्छ त, कसरी बाल अधिकारको शोषण कसरी हुन्छ त, हामी कसरी भयो, कला कला देखाउँदैमा बाल अधिकारको शोषण हुन्छ? राइट, कसले भने तिनी कुरा, त्यो भन्न मिल्छ? त्यो कदम्बी कदम्बी कसैले पनि नभनिदिनु होला, त्यो म स्वयं म मेरो बाउ हो, मैले म बाउ हो छोरछोरीको लागि मैले नराम्रो सोच्छु, मलाई मलाई आएर कुरा गर्नुहोस्, बाहिर बाहिर हल्ला नगर्नुहोस्, आफू भाइरल हुन नखोज्नुहोस्, तपाईँ भाइरल होइन अब जाइरल हुन सक्नुहुन्छ है, यो ख्याल गर्नुहोला। मेरो विपक्ष तपाईँले मेरा छोरालाई र मलाई चाहिँ कुरा काट्नुभयो भने, मेरो शुभचिन्तकहरूलाई हुनुहुन्छ, मैले के सन्देश दिन चाहन्छु कि जसले पनि अगाडि बढ्न दलित भनेर भन्नुहुन्छ, म हो दलितकै छोरा, तर चाहिँ हाम्रो मन दलित हुन हुँदैन, मेरो भनाइ त्यो छ। जति पनि मलाई चाहिँ नि सबै कुरा ज्ञान छ, ध्यान छ, म पनि मैले के चाहन्छु भने, मैले धेरै पढ्न सकिनँ र मैले दुःख पाएको हुनाले मैले छोरालाई पढाउनु पर्छ भन्ने मेरो चिन्ता छ भन्ने सुने मैले, होइन सुनिसकेपछि मेरो छोराले यस्ता यस्ता केस बाबा मलाई बरु त्यस्ता टेन्सन हुँदैन यार, त्यो छोराको कति क्यापेसिटी छ, मेरो छोरा जतिको नि बिमल भाइको यार दिमाग रहन्छ जस्तो लाग्यो नि त मलाई, त बोलाइ सुन्दाखेरि त्यस्तो बोल्ने होइन नि त, निन्द्रा लागेको छैन सचिन बाबा। हेर्नुहोस् तपाईँलाई चाहिँ कस्तो हेर्नुहोस् न, हामी अलिअलि चाहिँ अगाडि बढ्न लागेको खुट्टा काट्ने भयो यस्तो भनिदिन्छन् है भनेर भन्नु, मैले मोबाइल खेलाउनु जान्दिनँ, छोराले खेलाएर हेर्छ त्यस्ता कुराहरू, कति बुझ्छ क्या छोराले, त्यो बुझ्ने छोरा छ नि सानै उमेरको भनेर हुँदैन, मान्छे सानो हुन्न कि कहिले पनि, मान्छेको सोचाइ घटिया सोचाइ हुन्छ, सोचाइ घटिया। सचिन परिवारका ती सबै शब्दहरूले होइन हजुर धेरै दर्शक श्रोताहरूको मन जित्न सफल हुनुभएको थियो र त यहाँसम्म आउनुभएको थियो, जोसुकै भाइरलहरू पनि होइन, जतिसुकै भाइरलहरू आउनुभएको छ उहाँहरूको केही न केही उहाँहरूसँग क्षमता भएर आउनुभएको होइन, सचिन परिवारको पनि केही न केही क्षमता भएर आउनुभएको छ। तर चाहिँ अझै राम्रो विषय यो हो कि जस्तै लोकदोरी प्रतिष्ठान नेपालमा पनि अहिले सङ्गीत क्लास फ्री छ होइन, त्यतातिर लगाएर सङ्गीत क्लास पनि जोइन गर्ने प्लस स्कुल पनि जोइन गर्ने गराउन सकिन्छ नै, मैले स्कुलमै छ, मैले सचिनलाई पढाउने स्कुलमै सङ्गीत नि त्यहीँ छ, पढाइ पनि त्यहीँ छ, उनी नाच्ने डान्सर क्लास सबै त्यही स्कुलमै हुन्छ, त्यही एउटा मलाई सङ्गीतकै भनेर म सङ्गीतमै ज्वरो गाड्ने भनेको होइन, उसले पढ्यो भने त सङ्गीत त आफै सिक्छ नि त, आफै गर्ने हो नि त, पढाइले सिकाउने हो कि सङ्गीत भने, डाक्टर हुन सक्छ, गायक पनि हुन सक्छ। भनिसकेपछि अहिले सचिन परियारको चाहिँ स्कुलमा पढाइ पनि सँगसँगै सङ्गीत क्लास नि भइरहेछ, पढाइ पनि भइरहेछ, ऊ डान्स पनि सिकिरहेको हुन्छ, डान्स क्लास पनि त्यहाँ हुन्छ, सबै हुन्छ, मैले त्यहाँ हुन्न कि हुन्छ कि भनेर म चेक गर्न जान्छु, पढाइ मात्रै छ कि सङ्गीत पनि, यसलाई बिगार्दिन भएन, भोलि बिहानको त यो अब जस्तै राजु परियार जस्तो हुने मान्छे हो नि त, राजु परियार दादालाई मेरो सम्मान धेरै छ होइन, उहाँ जस्तो हुने मान्छे हो नि त, ऊ त बच्चा हो नि त, अब मैले गर्नु त्यही होला, मेरो चाहिँ नि अब त्यस्तै भयो, गाउँतिर बस्दाखेरि म लुकेनी चाहिँ लालटिनभित्र बोलेको बत्ती जस्तो भयो म सानो, त्यही भएर म चाहिँ बाहिर देखिन सकिएको थिइनँ, अहिले आएर अब मिडिया प्रकाश दिनुभएको छ, मैले सबैलाई चाहिँ नि खुसी बनाउन खोज्छु भन्दा भन्दै मलाई चाहिँ विमल सरले चाहिँ नि मेरो अब उहाँलाई त सरै भन्न पऱ्यो के अरे,
अब सम्माननीय गर्न पर्यो उहाँले त्यो गर्दाखेरि अब समीक्षा अधिकारी भाइरल हुन् उनी कलाकार हुन् उनीहरूको गीत गाइरहेछन् अब भाइरललाई म रुचाउन भन्ने उहीँ कोखाइमा भाइरल राख्ने भाइरललाई रुचाउन भन्ने त्यो कुरो नि भएन भाइरल त अब कति छन् कमला घिमिरे आयुष आयुषा गौतम चाहिँ नि रोबिना बस्याल सचिन परियार त अहिले पछिल्लो समयको पिरियडमा अनि एउटा बाघे भाइ भन्ने नि छ मैले ऊ भाइलाई नि सम्झान्छु होइन लम्साल भाइ सब छन् नि त सब एकनाशका छन् चाहिँ मिलन टमाटा अशोक दर्जी त अब मेरो छोरा भन्दा पहिल्यैको हुनुभयो होइन उहाँ पनि उहाँलाई नि सम्झिनुपर्छ बाल गायिकाहरू अब त यहाँ कस्तो भयो ठुला ठुला मेरा चाहिँ नि राष्ट्रिय स्तरका कलाकार ती विमलले त्यस्तो भनिदिइसकेपछि अब उहाँले त सङ्गीतको त जरै खने जस्तो भयो नि त यहाँ त्यस्तो त गर्न मिल्दैन नि त त्यत्रो त्यत्रो सर्जक जस्तो मान्छे मुडल जस्तो मान्छे उहाँले चाहिँ उहाँले अब सिकेर जानुपर्ने अरे उहाँ चाहिँ मेरो छोरा सिकेर जानुपर्ने उहाँले सिकेन भन्ने यसै विषयमा तपाईँलाई जुन हजुर विमल अधिकारी कुरा गर्दाखेरि चाहिँ तपाईँ जस्तै सचिन परियार पनि गीत सङ्गीतकै मान्छे हो विमल अधिकारी पनि गीत सङ्गीतकै फिल्डको मान्छे हो अहिले अब कति लगभग लगभग एक दशक जति बिताएँ भनेर भन्दै हुनुहुन्छ विमल अधिकारीले सचिन परियार भर्खरै आउनु भएको छ एउटै फिल्डका मान्छे भएर जस्तै तपाईँहरूसँग मैले यति कुरा बुझ्न चाहन्छु कि जस्तै एउटै फिल्डका मान्छे भएर तपाईँहरू सँगै भेटेर कुराकानी गर्दा राम्रो हुन्थ्यो होला होइन पुण्य गौतम सर तपाईँ लगायत सबैजनाले होइन खास विशेष गरेर कुरा गर्दाखेरि तर यसरी मिडियामा बोल्दै हिँड्दाखेरि चाहिँ केही आवश्यकता होला जस्तो मान्नुहुन्छ पुण्य गौतम सरले होइन यसलाई यसरी हेरौँ यसको समाधान के त टग अफ वार यो समाधान भनेको समाधान भनेको मेरो नम्बर हो 9841417095 अहिले उहाँले आफ्नो नम्बर दिनुहुन्न त्यो नम्बरमा कल गर्नुहोस् कल गर्न मन नलागे मिस कल वा एउटा म्यासेज छोड्नुहोस् टेक्स्ट गर्नुहोस् म कल ब्याक गर्छु अनि सचिन बाबु पुण्य गौतम साक्षी राखौँला समीक्षालाई पनि राखौँला रविन्द्रजीलाई पनि फर्किकन आएको साक्षी राखौँला र करोड क्लबमा प्रवेश गरेको खुसी पनि बाँडौँला र हामीसँग उहाँहरूले वार्ता गर्नु पर्यो आफ्नो आत्मालोचना गर्नु पर्यो कमजोरी स्वीकार्नु पर्यो र सचिन बाबुलाई जसरी होच्याएको छ मलाई त केही छैन मलाई त अपमान गरे पनि म कालकुट बिस हलाल पिएर पनि निलकण्ठ भइजान्छु तर सचिन बाबुलाई जसरी अपमान गरिएको छ एक एक शब्द शब्द केलाएर हिजो मैले उहाँको इन्टरभ्यू हेरेँ कत्रो अहङ्कार हो अहिले पनि उहाँ एकदम अराम्रो तरिकाले बोलिरहनु भएको छ उहाँ डगमगिनु भएको छैन याद गर्नु होला त्यो एरोगेन्सी त्यो जगरसेठपन अहिले पनि जारी छ र विमल बाबुलाई म भन्न चाहन्छु उहाँले कस्तो कुरो गरेको 9 वर्षको उमेरको मान्छेले पढाइलाई फर्स्ट प्रायोरिटी दिएर सङ्गीत त सिक्दै जान्छ झोलाभरि किताब बोकिएको छ पढ्नु पर्दैन होमवर्क गर्नु पर्दैन अनि उहाँ जस्तै बरालिएर हिँड्ने अनुमति छ सचिनलाई त भोलि डाक्टर बन्नु छ सचिनलाई एक थिए सचिन उता क्रिकेटर बने एका अर्का छन् सचिन महान गायक बन्दैछन् र उनले धेरै पढ्नु छ कमसेकम स्नातक गर्नु छ यो देशको सुयोग्य नागरिक बन्नु छ भोलि राजनीतिमा लगायो भने नजाने थाहा छैन आज विद्या भण्डारीज्यू हेड अफ द स्टेट हुनुहुन्छ त्यहाँ पुग्नु होला त्यस कारणले गर्दाखेरि मैले भन्छु कि एउटा महान गायक हुने सम्भावना बोकेको सचिन बाबुलाई कसैले पनि अपमान नगरौँ यदि उहाँ आउनुहुन्न भने विमलजी हामी के भन्छौँ भने पश्चातापको आँसु पिउनुपर्छ धीरेन्द्र साकेको घमण्ड कसरी चुर चुर भयो महानायकलाई चिन्दिन राजु समाललाई भन्दा तर सचिन बाबुको विषयमा उहाँले जे भन्नुभयो नि अहिले डिसलाइकको वर्षा हेर्नु त भिडियोमा अनाहकमा ल ठिक छ म चाहिँ थोरै सचिनको कुरासँगै जोडिन चाहन्छु जुन चाहिँ यो सचिन परियार चाहिँ होइन जुन मिडियाहरू चाहिँ उहाँ जानुभयो होइन एकदमै अन्तर्वार्ता लिनुभयो सबै दर्शकहरूमा पुर्याइनुभयो होइन यहाँसम्म लिएर आउनु भएको छ जुन चाहिँ यसरी चाहिँ जुन यो पछिल्लो समयमा यो मिडियाको प्लेटफर्म नभएको भए पनि यतिखेर चाहिँ सचिन परियारले के गर्दै हुनुहुन्थ्यो होला जस्तो लाग्छ हजुरलाई मैले त अब दुःख सुख मैले पढाउँथेँ सचिनलाई होइन यो कुरामा त अब पढाउनै पर्छ मैले स्कुलमा लगाइदिइरहेको थिएँ उहाँ उहीँ पनि होइन अब इक्जाम चलिरहेको थियो त्यो बेला नयाँ विद्यार्थी राख्न नमिल्ने भएर मैले चाहिँ नि इक्जामको बेला अनि घरमै राखेको थिएँ त्यो बेला घरमा राखेको बेलामा चाहिँ नि ठ्याक्क चाहिँ मौका कस्तो पऱ्यो भने अब ल यहाँ चाहिँ इन्टरभ्यू गर्नु पऱ्यो भन्ने कुरो भयो इन्टरभ्यू हुँदाखेरि ल्याइदिनु भयो साथीहरूले मिडियाबाट बाहिर फालिदिँदाखेरि भाइरल भइहाल्यो छोरा भएपछि अब ल है यसमा केही क्षमता त छ है भन्ने त जसलाई पनि त बुझेको हुन्छ नि त त्यहाँबाट त्यो भएर अनि अब मैले त पढाउँथेँ यहाँ नल्याइदिएको भयो भन्ने कुरा त यो कुरा धेरै पछिको भइसक्यो कि अब त यहाँ आउनुभयो यहाँबाट यसरी गर्ने के हो भन्नुहोस् न यहाँको त ल्याउने कुरा भइगयो त अनि यहाँ नल्याउँदै त म गरिब छु सिधै कुरो म झुट बोल्ने होइन म मेरो म हेर्दा ज्यान ठुलो भएर भएन मासु काटेर खाने होइन के अरे अब पाल्न पऱ्यो छोरछोरी पढाउन पऱ्यो यस्तै हो होइन तर मान्छेले भन्दा नि यो यस्तो खालको मान्छे छ हेर्दाखेरि होइन यस्तो छैन भन्छ भन्दैन होला मेरो केही पनि छैन म नाङ्गै आएको नाङ्गै चाहिँ छु अहिले पनि
अनि उहाँले गाडी घोडा चढ्नु भएको छ। जस्तै चाहिँ तपाईँको अब आगामी भविष्य भनेको सचिन परियारको लागि तपाईँले मुख्य प्राथमिकता भनेको पढाइ सँगसँगै गीत सङ्गीत मेन भनेको मेरो चाहिँ छोरालाई पढाइ, त्यसपछि सेकेन्डमा चाहिँ नि सङ्गीत, अनि बाबुलाई मेन पढाइ हो, नम्बर वानमा पढाइ हुनुपर्छ भनेर मैले सचिनलाई पढाउनको लागि मैले काठमाडौँ ल्याएको छु। इन्द्रणी परिवारले चाहिँ इन्द्रणी कृष्ण कणेल सरले चाहिँ धेरै अब उहाँलाई कति बधाई दिनु, उहाँलाई बधाई दिएर सकिँदैन, अब जति दियो उति झन् भाग्यमानी हो। अहिले निशाना त कृष्ण कणेलजीपट्टि पनि साथ दिएको छ है, महान काम गरेको हुनाले। अर्को कुरा, मैले त पहिला कमल अधिकारी भन्न ठानेको, उहाँ विमल अधिकारी निस्किनु भयो, म भ्रम थिएँ। र चारीजी, अब तपाईँले एक शब्द केही राखिदिनुहोस् होइन, अनि सचिन परियारलाई चाहिँ नि सबैले अहिले माया गर्नुभएको छ, विमलले एकचोटि चाहिँ नि मसँग फोन गरिदिनु होला। अनि चारीजी, जस्तै म चारीजीसँग सोध्न चाहन्छु होइन, तपाईँ पनि यो विशेष गरी कलाकारिता क्षेत्रकै मान्छे हुनुहुन्छ होइन, जुन पछिल्लो समयमा यसरी कलाकारिता क्षेत्रमा चाहिँ यस्ता होइन समय समयमा यस्ता विवादित विषयहरू आइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यही त मलाई एकदमै दुःख लागिरहेको छ, किनभने तपाईँको एउटा अलिकति क्षेत्रमा काम गरिसकेका एउटा सिनियर व्यक्तित्वहरूले, एउटा तपाईँको एउटा काम गरिसकेको व्यक्तित्वले कमसेकम अब सानो भाइ सचिन भाइलाई अब केही सिकाउनुपर्छ, अगाडि बढाउनुपर्छ, हामीहरूले सपोर्ट गर्नुपर्छ भन्नुको सट्टा उहाँले जुन डोमिनेट गरेर बोल्नुभयो होइन, र त्यसमा मलाई एकदमै दुःख लागिरहेको छ। र उहाँले जुन बोल्नुभयो एकदम गलत बोल्नु भएको छ। र त्यति मात्रै नभएर उहाँले के भन्नुभयो भन्दाखेरि नयाँ भाइरलहरू आउनेहरू स्टुडियो छिरियो अरे, भैँसीको गोठ भयो अरे, त्यो संज्ञा पनि दिनुभयो। र पछिल्लो चरण आएर एउटा क्षेत्रमै यस्ता यस्ता मान्छेहरू आएर क्षेत्रको बेइज्जत भयो, क्षेत्र नराम्रो भयो भन्ने किसिमको प्रतिक्रिया पनि दिनुभयो। र त्यसले गर्दाखेरि एउटा म पनि एउटा कलाकारिता क्षेत्रमा 10-12 वर्ष स्ट्रगल सङ्घर्ष गरेको व्यक्तित्व हो, एउटा चलचित्र क्षेत्रमा पनि एउटा प्रडक्सन म्यानेजरसम्म भएर एउटा बसेको र एउटा मान्छे हो, र एउटा धेरै समय एउटा कलाकारितालाई हो अस्ति हो। र मैले पछिल्लो चरणमा एउटा नेपाली चारी भनेर बल्ल पब्लिकमा दर्शकमा अहिले पछिल्लो चरणमा यति 10-12 वर्षपछि आएर चिनिहाल्छु। यहाँभन्दा पनि पहिला मैले धेरै स्टेज प्रोग्रामहरू गरेँ, धेरै 70-80 वटा स्टेजमा क्यारिकेचरदेखि लिएर मैले अब तपाईँ विमल अधिकारीले माफी माग्नुपर्छ भन्नुहुन्छ, तपाईँ माग्नुपर्छ, माफी माग्नुपर्छ, किनभने बोल्न पाएँ भन्दैमा प्याच नबोल्नु, के अरे पप्पा नखानु हो, किनभने तपाईँको उयो नाटकै हो, नौटङ्की नै हो शैली उहाँले अप्नाउनु भएको, प्रष्टै हो, यो त नाटकै हो, नौटङ्की नै हो, हेप्ने हामीलाई हेप्नुको पनि। पछिल्लो चरण कसरी लिएको छ भने यो घटनाक्रमलाई, जस्तै यदि सचिन परिवार सानो ठुलो म्याच्योर भएको भए भए, यदि उहाँले प्रकाश गरेको चिजहरूलाई चाहिँ ठिकै होला भन्ने कुरा हुन्थ्यो, तर ऊ त एउटा अबोध बालक भएको हुनाले चाहिँ विमल अधिकारीले जसरी प्रहार गर्यो यसलाई चाहिँ यो सामाजिक सञ्जालहरूमा क्रिटिसाइज गरिरहेको छ भनेपछि तपाईँले उहाँले चाहिँ माफी नै माग्नुपर्छ भन्नुहुन्छ? माफी माग्नुपर्छ, किनभने एउटा सानो बच्चामाथि जुन उहाँले अपमान गर्नुभएको छ, जुन सचिन बाबुमाथि एउटा बाल कलाकार एउटा आफ्नो क्षमताबाट अगाडि आउनुभएको छ, र एउटा जनताले एउटा दर्शकहरूले मन पराएर, किनभने दर्शकगण त छोडेर उहाँ कुनै जज होइन नि, कुनै उहाँले छनौट गर्न जज होइन, हाम्रो कलाकारितामा पब्लिकले जज गरेर उहाँले मन पराउनु भयो भने त्यो हिरो हुने हो, किनभने राज समाल सबै जति स्टारहरू हुनुहुन्छ जनताले मन पराउनु भयो र उहाँ नेपालको किसिमको स्टार हुनुभयो, त्यो भइसकेपछि उहाँले जजमेन्ट गर्ने होइन, त उहाँ जजमेन्ट होइन, उहाँ एउटा मोडल हो र आफ्नो मोडल भएर मोडलको अभिनय गर्ने आफ्नो ठाउँमा बस्ने हो, र उहाँले त्यो कुनै गलत प्रतिक्रिया दिनलाई न कुनै उहाँ क्षेत्रको ऊ होइन, कुनै सञ्चार मन्त्री होइन, कुनै क्षेत्रको जिम्मेवार व्यक्तित्व होइन नि त उहाँ त्यो त्यो चाहन्छु। जुन चाहिँ सचिन परियारको कुरा गर्दै गर्दाखेरि होइन, सचिन परियार यसरी हँसाउन जान्ने, धेरै दर्शकहरूलाई हँसाउन जान्ने, गीत पनि गाउने, त्यस्तै गर्दा चाहिँ उहाँ चाहिँ भाइरल हुनुभयो, धेरै दर्शक श्रोताको मन होइन, जुन चाहिँ तपाईँमा चाहिँ ती सचिन परियारका क्षमता मध्ये तपाईँमा पनि केही न केही क्षमता छ होला, जुन वंशाणुबाट लुकेर बसेका के छ तपाईँको चाहिँ त्यस्तो सचिन हुन्छ नि। अब मैले पहिला गीत गाउने होइन, गाउँ बस्दाखेरि नि अब आफूले अब स्टुडियो आउन नसकिने स्थिति होइन, उति बेला पहिलाको कुरो अब 15-16 वर्षको पहिलाको कुरा हुनेहरू होइन, अब त्यसपछि त अब अहिले त छोरा नि पाइयो 15-16 वर्ष अवधिभित्रमा, 9 वर्ष अहिले ठ्याक्कै हजुर। मैले पनि गाउँछु, ए बसौँ एकछिन दोहरी खेले भयो गुलमेली गुलमेली ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर दोहरी खेली भेट भइयो
गुलमेली गुलमेली ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर मन्जी तिन कान्छीले मिठो बोलेर होइन मैले अलिक हल्का हल्का गाइन्छ अब धेरै त गाउन सकिन्न अब होइन ठिकै ठिकै अब आफूले पनि प्रयास गर्ने गरे यो मेरै छोराको पहिलो गीत हो ट्रेनिङ नम्बर वानमा तिन दिन खपेको गीत पनि हो होइन प्लानिङ एकदम एकदम तयारी त्यो यसको कुरा म एकदम तयारीमा छु होइन कस्तो खालको सुनाइदिउँ पुरानो खालको पुरानै खालको लाको माया अर्काइलाई दाउ भयो मलाई सधै मलाई सधै मुटुको घाउ भयो दैला मुनि जाउ दैला मुनि जाउ भन्दे निष्ठुरे तिमी का छौ लाको माया अर्काइलाई दाउ भयो मलाई सधै मलाई सधै मुटुको घाउ भयो दैला मुनि जाउ दैला मुनि जाउ भन्दे निष्ठुरे तिमी का छौ दैला मुनि जाउ भन्दे निष्ठुरे तिमी का छौ कति वर्ष हुनु भयो नि हजुर अहिले म चाहिँ अहिले ठ्याक्कै म तिसको तिसमा छु अहिले चालिस कटेपछि हजुर म जवानीमै अझै लगभग म गर्छु त्यस्तो त्यस्तैहरू गर्न कति भयो बेला समय मिल्दै जान्छ आफूले गर्दै जाने हो त्यो त हाम्रो पश्चिम साइडमा जो पहिल्यैदेखि अब त्यस्तो चलन थियो खासै त्यति राम्रो त अब मैले त्यसरी भेटाउन सकिनँ त्यो जमाना होइन मेरो अङ्कलहरूले गाउने यताउता गर्नुहुन्थ्यो सालैजोहरू होइन मेरो अङ्कलहरूलाई पनि धेरै सम्झन्छु यस्ता यस्ता गीतहरू नै सचिन परियार त अब म दोरी बस्ने यताउता गर्दा सचिनले पछिल्लो बाउ छोरासँगै बसेर मैले चाहिँ बिन्दु कुमार नानुलाई मेरो छोरी हुन् तिनलाई मैले सम्झान्छु तिनी अहिले यहीँ काठमाडौँमा आएकी छिन् तिनलाई म दोरी मसँगै लगाएर मैले छत्रसाईसित गीत गाउन लगाइदिने भनेर मैले परीक्षा लिने गाउँमा नानीहरूलाई दोरी गाउन सिकाउने नि गर्थेँ होइन सचिनले अब सचिनले त भन्दैछन् कि गीत चाहिँ गाउनु माया प्रेम चाहिँ नलाउनु नि फेरि धोका दिन्छन् छोडेर जान्छन् जस्तै म गाउँदै जाँदाखेरि सचिनको बारेबाट मैले अब बुहारी बनाउँछु भन्ने गीत गाएँ के अरे अनि यो बुहारी बनाउँछु भन्दा उसको कन्सेप्टमा त्यस्तो आयो बाबुको सचिनको घुमन त दिमाग हजुर यस्तो हो नि त देख्दाखेरि अब होइन अनेक कुरा गर्दाखेरि बुझ्ने मान्छे जति पनि क्यापेसिटी भएको मान्छेले मात्रै तिनी कुराहरू गर्ने हो कि क्यापेसिटी छ त उसित अब उसले सोच्न सक्छ म अहिले बोलेकै कुरा अलिखेर म बिर्सिन सक्छु उसले लाइफमा बिर्सिन्न एकचोटि बोले त बोले बोले एकदम तपाईँहरू जे बोल्नु छ नि तपाईँहरूले चाहिँ मिस्टेक बोल्नुभयो भने नि यो भिडियो काटेर अर्को बना भनिदिन्छ मेरो छोरा त्यस्तो छ फेरि ट्यालेन्ट त्यस्तो बोलाइको दिमाग त्यति टिप्ने के जे कुरा एकदम के यो विषय मैले अगाडि पनि बोलिसकेँ सचिन परियारको रेटको बारेमा मैले अगाडि बोलिसकेँ तपाईँले स्पष्ट भनिदिनु भयो जसरी अन्य अन्य सर्जकहरूलाई पनि सचिन परियारले एउटा गीत गाउन दिन पाएको हुन्थ्यो प्लस चाहिँ म्युजिक भिडियो खेलाउन पाएको हुन्थ्यो भने धेरै सर्जकहरू होइन धेरै लगानीकर्ताहरू हुन सक्नुहुन्छ है तर उहाँलाई डर हुनसक्छ पैसा कति लिनुहुन्छ र भन्ने मसँग डराउनै पर्दैन पैसाको कुरा त मैले पैसा त अब हामी एक नम्बरमा सेलिब्रेट मान्छे हो हामीले त्यो घमण्ड गरेर भनेको होइन कि यो संसारलाई थाहा भइसकेको छ होइन एकदम एक नम्बर मान्छे सचिन परियार भनेको अब गीत त अब क्षमता पूर्व अब उसको कति खुल्छ होइन
उसले गाउने हो, उसले उसलाई मन पारेर दिने हो पैसा, त मैले ल तैँले यति पैसा नदे म रेकर्ड गराइदिनँ भनेर म भन्न त मिल्दै मिल्दैन, त्यो सङ्गीतको कुरा हुन्छ। अब इज्जतले पनि आफै दिनुहुन्छ मलाई 40-50 हजार भन्ने कुरो, त मैले एउटा 3 मिनटको भिडियो गरिदिन ल म्यु यहाँ चाहिँ विज्ञापनको 3 मिनटको शब्द बोलिदिनु पऱ्यो ल 3 लाख रुपियाँ दिन्छौँ भनेर मलाई ठुलै मान्छेले भने यहाँ काठमाडौँमा भन्ने कुरा, त अफर कति आए तर मैले त्यहाँ लगेर पैसाकै लोभ गर्ने भने त मैले त्यहाँ लगेर गराउन सक्थेँ होला नि त, मलाई त पैसाको लोभ होइन, पैसाको लोभ मलाई होइन। ठिक छ, जुन चाहिँ एउटा कुरा पनि यस्तो पनि आएको छ कि जुन चाहिँ तपाईँ यो विवादित विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ होइन विवादित विषय त हामीले खास नपट्याउनु पर्ने, हामीलाई यो खास यस्तो यस्तो गराउनु मन होइन, हामीले यही चाहन्छौँ कि सकेसम्म तपाईँहरू यसरी यो विवादित विषयलाई मिडियामा आएर होइन जुन तपाईँहरूको पनि केही हदसम्म चाहिँ तपाईँलाई पनि नराम्रो हुने होइन, अनि चाहिँ तपाईँको होइन दुवै पक्षले चाहिँ नराम्रो हुन्छ यही विषयले गर्दाखेरि सकेसम्म तपाईँहरू यसरी मिडियामा आएर बोल्नुभन्दा दुवै पक्ष सँगै बसेर होइन एक अर्काले गल्तीको रियलाइज गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो होला भन्ने चाहिँ हाम्रो एउटा मान्यता। यसमा एकदम राम्रो कुरा, जस्तै कस्तो हुन्छ भने मैले यो राम्रै भन्छु कि मसँग न मेरो छोराले चाहिँ नि सङ्गीत सिकेर आउने नि होइन, विमलले उहाँले मोडल गर्नुभएको कि उहाँले सिकेर नि आउनु भएको होइन, यो घमण्डी कसैले पनि नगर्दा हुन्छ होइन, म फेरि म प्रतिद्वन्दी पनि उहाँको, म शत्रु पनि होइन, फेरि म उहाँको मित्र हो खास, उहाँले मलाई आफै गर्दै हुनुहुन्छ कि शत्रु राईको काम जस्तो भन्छ नि रिसिभी गरे जस्तो, ल सचिन आएसी उहाँहरूले चाहिँ नि सचिनको रेट धेरै भयो हाम्रो कमी भयो भन्ने खालको कुरा गरे जस्तो लाग्यो मलाई होइन। विमलजीले स्पष्ट भन्नुभएको छ कि अर्को एउटा अन्तर्वार्तामा पनि भन्नुभएको छ, मैले चाहिँ कुनै रिस राग गरेको होइन, मैले रिस राग गरेर बोलेको पनि होइन, बिचरा बाबु सानै छन् उनलाई चाहिँ अझै केही बोली हामीले सिकाइयो भनेर यति धेरै दर्शक श्रोताहरूले माया गर्नुभएको छ, अझै माया गर्ने बाटो हुनेछ, उनलाई चाहिँ सङ्गीत क्लास हालौँ होइन, आवश्यक उहाँले हाल्ने होइन, म्युजिक क्लास हाल्ने कि पढाइ गराउने कि छोरो मेरो हो नि त, उहाँले हो र उहाँ कुन कुन अकिल कुन अदालतको अकिल हो विमल, उहाँ विमलजी ल भन्नुहोस् त, उहाँ मुडल हो एउटा, गीत गाउने स्वर छैन उहाँको, मैले सुनेको छैन उहाँले गाएको, तर उहाँले भन्नु परेको मेरो छोराले जतिको गाएर देखाउनुहोस् ल, मोडल हो नि त उहाँ त एउटा मोडल, मेरो छोराले गाउने उहाँ चाहिँ नाच्ने हो कि, त्यो गर्न पर भएन, तर चाहिँ कला र गला जसले पनि देखाउन पाउनुपर्छ। विमलजीलाई मैले के भन्छु भने मैले देखाएको छु इन्टरभ्यू, दुइटै इन्टरभ्यू मैले उत्तिखेर उहाँ गर्दै हुनुहुन्छ, मैले सेकेन्डमा हेरिरहेको हुन्छु उहाँ, म त्यस्तो म एकदम म पनि बहुत दिमागको छु, मलाई विमलजीले मेरो अनुहार देख्नु भएको छैन र उहाँले चाहिँ हेपेर बोले जस्तो पनि लाग्यो, किन त्यो गर्न मिल्दैन, मलाई नहेपिदिनु होला, म पनि तपाईँकै एजिट मान्छे हो, हामीले केही गर्नु छ, मलाई पनि तपाईँले साथ दिनुपर्छ मैले पनि दिनुपर्छ भन्ने मेरो एकदम विचार छ। फेरि समीक्षा बहिनी सँगै बस्नु भएको थियो, के भन्न चाहन्छु भने समीक्षा बहिनीलाई उहाँले चाहिँ माफी माग्नु भएको छ, मैले देखाएको छु उहाँलाई पनि, उहाँले छेउमा बसेर हाँसेको क्रममा उहाँले चाहिँ अर्कै मन नलाग्यो जबरजस्ती बसे, मैले हेर्छु नि त जबरजस्ती बसे जस्तो गरेर मुस गर्दाखेरि मलाई त्यो बहिनी रुँदाखेरि मेरो बहिनी रुए जस्तो लाग्यो होइन, तर मलाई त्यस्तो नरोइदिएकै राम्रो छ, नरुनु होला होइन, हाँसेरै बस्नु होला एकचोटि, मलाई चाहिँ नि यदि तपाईँहरूले चाहिँ भेटेर राम्रै कुरा गर्न चाहनुहुन्छ भने एकचोटि मसँग भेट्न सक्नुहुन्छ, विमल सरलाई पनि मसँग फोन गर्नु होला, मैले हजुरलाई नम्बर दिन्न, मलाई चाहिँ नम्बर हजुरको छ तर तपाईँले मलाई फोन गर्न नचाहेर हुनसक्छ भन्ने मैले बुझेको छु, त्यो हामीहरूले बुझिन्छ होइन, अब चाहिँ म राजनीति गर्न पनि आउँदैन, झुट बोल्न पनि आउँदैन, ढाँट बोल्न पनि आउँदैन, म खाँटी मान्छे हो, म चाहिँ त्यस्तो हुनहार सम्पत्ति बना खर्च गरेर छोरालाई भाइरल बना पनि होइन, मैले चाहिँ मेरो छोराले आफ्नो भित्रबाट सरस्वती निकालेर ऊ बाबु नै त्यस्तै छ त अनि मैले के गर्ने, अनि संसारले माया गर्ने बोली शब्द शालीनहरू बोलिदिन्छ बाबुले, नचाहे त शब्द बोल्दैन, भाइरल त जति पनि छन् ए भाइरल यार, अब त्यस्ता अब बुढाबुढीहरू होइन बरा त्यस्ता त्यस्तालाई ल्याएछन्, अब दुनियाँ अब भाइरल त छन् नि, भाइरल भयो भनेर हुँदैन कि, भाइरलको पनि धेरै फरक फरक भाइरल हुन्छ, खै अब कलाले भाइरल, अब खै चाहिँ नि कमेडियन भाइरल होलान्, कहीँ चाहिँ गीत गाउने भाइरल होलान्, कहीँ चाहिँ होइन, अब हुन्छ नि आफ्नो आफ्नो हुन्छ नि त, आफ्नो आफ्नो कला आफै भाइरल हो, चाहन्छौँ कि सकेसम्म चाहिँ तपाईँहरू आपसमा बसेर छलफल गर्नुहोस् यो विषयलाई टुङ्ग्याउनुहोस्, यसरी मिडियामा आउँदाखेरि चाहिँ दुवै पक्षलाई कहीँ न कहीँ असर पर्छ, असर एकदम पर्छ, मलाई पनि अब म यो मिडियामै नदेखिने मान्छे हो, मलाई एकदम असर पर्छ, किनभने आज धेरै मिडिया साथीहरू हुनुहुन्छ होइन, मलाई धेरै गाह्रो भइसकेको छ, मलाई कतै केही हुने हो कि होइन, मलाई हुन त केही हुन्न, अब मैले बाबुलाई स्कुल लगाइसकेको छु होइन, मैले पढाउनेको सपना हो, म पैसा कमाउनको लागि मलाई कतै केही हुन्छ कि भन्ने त्यो डर छैन है मलाई, मलाई बाबुलाई स्कुल लगाइसकेको छु,
छोरालाई अब जसले चाहन्छ छोराको गीत सुन्न उसले चाहिँ लगानी गरेका हुन्छ उसले आफै पैसा दिया हुन्छ मलाई यतिले उतिले मैले भन्दिनँ तर पैसा त दिया छन् जसले पनि दिया छन् अहिले मलाई एउटा विज्ञापनमै 3 लाख दिन्छौँ भन्न लासि पैसा मलाई नदिया हुन् त माया नगरे हुन् त सचिनलाई सचिनको पारिवारिक बुझेर त्यसो भने हो नि त यो गरिब परिवारको मान्छे बुझ्ने मान्छेले त्यस्तो बोल्छ के हेर्नुहोस् तर त्यो चाहिँ नि अब सर अब के भनौँ यार विमल भाइलाई त म एकदम रिस्पेक्ट गरेर बोल्ने मान्छे हो अब उहाँले अब कुरो बुझिदिनु भएन कि अब उहाँलाई केमा आवेशमा आउनुभयो त्यो के पुगेन उहाँलाई के गर्न पर्ने हो हामी त उहाँलाई गएर ढौ गर्न पर्ने हो कि पहिल्यै अन्त नगइकन अब त्यस्तो खालको कुरा मैले बुझ्छु साइकोलोजी भन्छ कि यसलाई भित्री कुरा बुझ्दा त्यसरी बुझेँ कि मैले अब सचिनलाई अब उहाँको अब डान्स क्लास कति खोल्नु भएको छ र उहाँले कति डिप्लोमा छ अरे डान्स क्लास सिक्ने त्यो चाहिँ नि मसँग बसेर कुरा गर्नु होला म यस्तै हो बोल्ने मायाको बोलिने यस्तै हो रिसाएको बोलिने यस्तै हो ज्यान मेरो यस्तै हो म कसैसित रिसाएर झड्केर बोल्ने मान्छे पनि होइन म मेरो यस्तै छ विमल भाइ मलाई एकचोटि भेटिदिनु होला मैले तपाईँले मलाई भनिदियो के अरे खास त मैले तपाईँलाई भन्दैछु अझै पनि राम्रै रिस्पेक्ट गरेर तपाईँ भोलि बिहान राम्रो लाइफतिर फेरि पनि फर्किने हो भने भेटिदिनु होला के अरे होइन भने आफू आफै लड्नुहोस् म तपाईँहरूसित भेट हुन त चाहँदै चाहन्न एक कुरो तपाईँ हो मसँग भेट हुने मैले यही भन्न चाहन्छु जे भए पनि एउटै क्षेत्रको मान्छे सबैजना मिलेर अगाडि बढ्नुपर्छ तपाईँहरू एक आपसमा छलफल गरेर यो कुरा अनि यो कुरामा मैले जोड्न चाहेँ मेरो प्रीति आले ज्यूलाई मेरो उमेरको हिसाब पनि लगभग बराबरै मिल्छ हाम्रो होइन त्यो भएर उहाँ चाहिँ नि प्रीति आले पनि भन्दै हुनुहुन्छ कि होइन उहाँले चाहिँ सचिनसित यस्तो गर्न छ सचिन सानो मान्छे हो उसलाई हामीले सिकाउनु पर्छ अगाडि बढाउनु पर्छ उसलाई गरिब परिवारको मान्छे हो पढाउनु पर्छ भनेर भन्नुभएको छ उहाँको लागि धेरै धेरै धन्यवाद मैले सँगै के गर्न चाहन्छु भने विमल राज विमललाई र अनि प्रीति आले ज्यूलाई अनि हाम्रो पुण्य गौतमजीलाई जस्तै यहाँहरूको तिनटैको कुरा जस्तै मिल्थ्यो उस भइरहेको छ कि उहाँ मिल्ने राम्रो कुरा गरिदिनु भएको छ होइन प्रीति आले उहाँ नि कलाकार हो नि त उहाँ त ठुलो कलाकार होइन अब उहाँहरूलाई सबै एकै ठाउँ राखेर अब निर्णय भनेको अब सचिनले गर्छ मैले पनि गर्दम सँगै बसेर मिलेर अगाडि बढ्नु होला यही नै शुभकामना दिन चाहन्छु समय दिनुभयो मैले यति भन्छु कि पुण्य गौतम दाजुको हिम्मत दिनु अगाडि दाजु उमेरको छ सिनियर छ पिएचडी लेभलको मान्छे हो भनेर उहाँले सोच्नु भएन अपसोच छ खैर केही छैन अब सचिनजीसँग तपाईँले सेफ ह्यान्ड गर्नुहोस्।